आउने बेला भो आउने बेला भो दर्शन दिन भगवान आउने बेला भो सन्देश आउँछ बाबा आमाको माया छोराछोरी प्रति कति हुन्छ थाहा छैन आफू दुःख पाएर पनि बालबच्चा छोराछोरीलाई सुखी बनाऊ भन्ने बाबा आमाको मन एउटा घरमा भक्तिश्री भन्नेवाला ऋषि हुनुहुन्थ्यो छोरोको पनि बुढौली पनि लागिसकेको थियो नाति पनि 18 पुगेर 20 वर्ष पुगिसकेको थियो एक दिन तीनै पुस्ता मिलेर तीर्थयात्रा जानुभएछ बुझ्नु होला है तीर्थयात्रा जानुभएछ धन सम्पत्ति त्यो छोरोले बोक्दो रहेछ छोरो पनि बुढौलीले छोपिसकेको छ पाइला पाइलामा 5 मिनेटमा ती बाबाले ती छोरोलाई के भन्नुहुँदो रहेछ थाहा छ ए रामे ल है मोरो त्यो बिर्सेलास् नि हराउलास् नि बाबा मलाई थाहा हुँदैन र कि मैले पैसा कहाँ हराउँछु फेरि 5 मिनेट पर गए बाबु राम हराइस् कि छैन छैन गोजीमै छ घर आइपुग्ने बेलासम्म 5 मिनेटमा बाबु राम तैँले हराइस् कि किनकि छोरो बच्चै जस्तो लाग्छ दाइजोगा फुले पनि बच्चै जस्तो लाग्छ बाबा आमा प्रति जति कपाल फुले पनि बच्चै छ जस्तो लाग्छ त्यही हो तर हामीले आध्यात्मिक चिन्तनलाई कहिल्यै भुल्नु हुँदैन यदि आध्यात्मिक चिन्तनलाई भुल्यौँ भने हामीले केही गरेनौँ भने हाम्रो छोरा नातिले पनि हामीले गरेको देखे त गर्छन् नदेखे के गर्छन् एउटा घरमा 2 जनाको परिवार श्रीमान श्रीमती बल्ल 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 एउटा छोरीको जन्म भयो त्यही छोरी हुर्किने बढी छोरी अर्काको घरमा पुरुष आज परिवार छोरी पहिला घरमा छौन्जेली बोलेको रिसाइहाल्ने अनि ठुलो भएपछि छोडिदिइहाल्ने छोरी माया अन्यत्र सार्ने तिनै छोरी विवाह गरेर घरमा पठाइदिनु आज श्रीमान श्रीमती बसिरहेथे बिचरा श्रीमानको मृत्यु भयो ती छोरीको बाबाको मृत्यु भयो वर्ष दिनको दिनमा ती छोरी गइन् माइतमा पिताजीको वार्षिक श्राद्ध खानको लागि पिताजीको वार्षिक श्राद्ध खानको लागि गइन् माइती घरमा पुग्ने बित्तिकै पुलपुल लिएर बसेकी छोरी आमा मलाई त भोक लाग्यो भन्न छोरी के खान्छौ त हेर न आज पिताजीको तिम्रो वार्षिक श्राद्धको दिन यसो केही नखाइकन यसो केही दान पुण्य गर्छौ कि मलाई त भोक लागिरहेछ खै के बनाउनु भएको छ ल्याउनु लाउ छोरी खिर पकाएको छ यो खिर खाऊ खिर खाई आमा यो खिर कसले बनाएको मेरै हातले बनाएको हेरेर कस्तो बनाएको गुल्यो पनि छैन खिरमा म त खान्न खाइ छोरी अब के सेल खान्छौ त लाउ यो रोटी खा हेरेर पिठो काच्चै छ यो कसले पकाएको छोरी यो पनि मैले पकाएको रोटी पनि खाइने छोरी आमा यसो केही सब्जी बनाउनु भयो भने तरकारी ल्याउनुहोस् तरकारी खान लाग्यो छोरीले हेरेर माइती घरमा आएपछि केही मिठो हुँदैन कसले पकायो तरकारी मैले पकाएको छोरी हेर तरकारीमा त नुनै छैन खै अचार बनाए भए अचार ल्याउनुहोस् अचार दिनु के खानु खाइसाध्य केही छैन कसले बनाएमा यो अचार मैले बनाएको छोरी हेर अचारमा अमिलो राख्नुपर्छ भने थाहा छैन अमिलो नै छैन खै एक गिलास दही ल्याउनुहोस् म दही खान्छु लाउ छोरी दही लाउ आमाले दही दिनुभयो हेर कति अमिलो दही
कसको घरबाट ल्याएको दही हो यो, कति अमिलो कति नमिठो। दही पनि खाऊ, एक गिलास दुध खाऊ न छोरी, एक गिलास दुध खान लागि हेरेर कति खल्लो दुध, कति पानी पानी राखेर सेतो बनाएर तताएर रहेछ दुध, खान्न यो दुध पनि फाल्तु दुध। एक गिलास पानी खाऊ छोरी भन्नु, पानी खाएको पेटमा केही छैन, खाली पानी के खाने, पानी पनि खान्न फाल्तु। कता कता आमाको आँखा बसाउन लाग्यो छोरी, आज तिम्रो बाबाको वार्षिक श्राद्ध होइन, आज तिमीलाई बाबाको त केही माया नै रहेनछ त, बाबाको आत्मा शान्तिको कामना त केही गरेनौ तिमीले। तिमीलाई त तरकारी मिठो भएन, तिमीलाई त अचार मिठो भएन, तिमीलाई त रोटीमा काच्चै पिठो बस्यो, तिमीलाई त खिरमा गुलियो लागेन, तिमीलाई दुधमा गुलियो छैन, तिमीलाई दही अमिलो छ। छोरी हेर तिमी सानो छ र तिम्रो बाबाले तिमीलाई भुइँमा बोकेर गाउँ डोलाउँदै डोलाउँदै कति माया गर्नुहुन्थ्यो, तिमीलाई के थाहा। आज एउटी श्रीमतीले श्रीमानलाई अगाडि पठाएर एक्लै यो समाजमा बस्नु पर्दा ती श्रीमतीको तिम्री आमाको मन कस्तो भयो होला एकचोटि सोच त। तिमी चाहिँ यो पनि मिठो भएन त्यो पनि मिठो भएन, त्यसो नभएर छोरी। त्यसैले त सबै पहिलाका बुढापाकाले भन्ने गरेका छन्, बाबा आमाको मन सन्तानप्रति त्यति गहिरो हुन्छ, तर सन्तानले बाबा आमाप्रतिको मायालाई जिउँदोमा पनि गर्दैनन्, मरेपछि पनि गर्दा रहेनछन् भन्ने कुरो तिमीले दर्शायौ छोरी। हुँदैन, यस्तो काम नगर। मिठो नमिठो खाऊ, बाबाको आत्मा शान्तिको कामना गर न। अन्तिममा आएर छोरी सम्झिन थाली, चिन्तन गर्न थाली, आहा मैले त गल्ती गरेछु, मैले त बाबाको माया भन्दा पनि मैले त भोकलाई महान ठानेछु, आफ्नो शरीरलाई महान ठानेछु, मेरो बाबाको वैकुण्ठवासको कामना कहिल्यै गरिन आमा, मलाई माफ गरिदिनुहोस् आमा, मबाट गल्ती भएछ। त्यसैले हामी पाइला पाइलामा पछुताउनु पर्छ। यदि हामीले नै गरेनौँ भने त हाम्रा सन्ततिले त गर्दैनन्। श्रद्धा भनेको सम्झना, हामी पितृको सम्झना गरेनौँ भने हामी पनि मरेपछि पितृ हुन्छौँ, हाम्रो सम्झना गर्ला त छोरा नाति। पितृको उद्धार गर्नुपर्छ, पितृलाई वैकुण्ठवासको कामना गर्नुपर्छ, जल फल नैवेद्य के सकिन्छ आफूले भगवानको नामबाट केही दान धर्म कर्म आदि गर्नुपर्छ। कहिले कहीँ सपनामा हजुरका कुनै बाल बच्चामा मरेका ती बच्चाहरू कहिले नाङ्गै आउँछन्, याद गर्नु भएको छ कि छैन? कहिले शरीरभरि नीला डाम बोकेर आउँछ, ती सबै माथि तर्न नपाएका यी हावाको तरङ्गबाट घुमिरहेका छन्। पहिलो अचेना पुछेर फालिदिए त्यही खान्छन्, बाटो हानिदिएर मन्सिदिए भने त्यही खान्छन्, तर तिनीहरूलाई तारण तुरण गर्ने मतमा हामी कहिले पनि लाग्दैन। मरेपछि बिर्स्यौँ, 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तेर्स्यो भन्थ्यो रे एउटाले, मतलबै छैन। मरे सिद्ध माटो भयो गइहाल्यो। आत्मा कहिल्यै पनि मर्दैन। सम्मान गर्नु, तत्त्वज्ञानको पहिचान गराउँदै राजा परीक्षितलाई सुखदेव स्वामीले आज भगवान कृष्ण वृन्दावनपट्टिको प्रस्थान गरेको कथा प्रसङ्ग। वत्सासुर बादशाहको रूप लिएर आएको मामाको कोसेली दैत्य, बकासुर बकुल्लाको रूप लिएर आएको मामाको कोसेली दैत्य, अर्को अघासुर सर्पको रूप लिएर आएको मामाको कोसेली, तीनवटा दैत्यलाई मारेर भगवानले लाल बालगाई बादशाह गोपाल गोपिनीको रक्षा गरिबस्यो। एक दिन ब्रह्माजीले आएर कृष्णको परीक्षा लिन लाग्नु। यति साना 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 बच्चाले यत्रो लीला कसरी गर्छ हुन सक्दैन, विश्वास लाग्यो। जङ्गलमा गएर गाई बादशाह ब्रह्माजीले योग शक्तिले ब्रह्मलोकमा लगेर लुकाइदिनु भएछ। त्यही दिन कृष्णले सबै नक्कली गाई बादशाह बनाएर प्रत्येकको घर घरमा पठाइदिनु भयो। आज त्यही घरमा सदाभन्दा गाई बादशाहलाई गर्ने माया फरक भयो, किनकि आज गाई बादशाहको अवतार होइन, सबै गाई बादशाह कृष्णको अवतार छ। त्यति माया। भोलिपल्ट ब्रह्माजीलाई पछुतो भयो, पानीको मुहान सुके। कृष्ण भगवानले घाँस, हरिया घाँसलाई सत्रङ्गै सुकाइदिनु भयो, माथि बाबा गर्न थाले गाई बादशाह, पेट खप्लक्क परिएछ। ब्रह्माजी सरासरी आएर भगवानसँग माफी मागेर बिन्ती गर्नुभयो, भगवान मैले चिन्न सकिनँ, जान्न सकिनँ, हजुरलाई नचिन्नाले आज मैले यो दुःख पाएँ, तपाईँको गाई बादशाह मैले हरण गरेर लगेँ, तपाईँले नक्कली गाई बादशाहको सिर्जना गर्नुभयो, अब बिन्ती लागोस् म गाई बादशाह फिर्ता गरिदिउँ है। ब्रह्माजी तपाईँ जस्तो जगतका पिताजी भएर पनि घमण्ड गर्नुहुन्छ कहीँ?
तपाईँले मेरो अपमान गरेर गाई बाच्छा हरण गरेर लैजानुभयो, तर मैले अर्को गाई बाच्छा मेरो अवतारबाट लगेर घर घरमा बजाएको। ल्याइदिनुहोस् मेरो गाई बाच्छा। गाई बाच्छा ल्याइदिएर बुझाएर हात जोडेर कृष्णको पाउमा परेर नौमी जते प्रभ पुषे तडी दम्बराए गुन्जा बतंस परिपेक्षल सन्मुखाए वन्य सरज कबल वेत्र विशार वेणु लक्ष्मी श्री मृदु पदे पशुपाङ्ग जाए। भगवान कृष्ण तपाईलाई नचिन्ने पशु नै हो, म पनि पशु समान भएर तपाईले अपमान गर्नु। जसले कृष्ण भक्तिमा मन लाउँदैन, जसले कृष्णको नाम जप्दैन, त्यो व्यक्ति मान्छे होइन, मान्छे भएर जन्मे पनि त्यो पशु समान हुनेछ। आज मलाई तपाईले पनि पशु समान जुन प्रकारको दण्ड दिनुहुन्छ भोग्न तयारी छु। पिताजी म सानो बच्चा, तपाईँ जगतको सृष्टि गर्नेवाला ब्रह्माजी, हुँदैन मिल्दैन बाबा, तपाईँ जान सक्नुहुन्छ, जानुहोस्। ब्रह्माजी सरासरी गएको आफ्नो आसनमा त धुमधुम ती अर्को ब्रह्माजीमा बसिरहेछ। फरक फर्केर ए भगवान एउटा अचम्म भो भन्दै आए। के भयो? न म बस्ने आसनमा अर्कै ब्रह्माजी छ, हजुरको लीला नि कस्तो। अब जानुहोस्, हुँदैन, खाली हुन्छ। गएको त त्यही सानो बच्चा भोटो लाएर नाङ्गै धुलो खेलिरहेको बच्चा पो छै, त्यही कृष्ण पो बसिरहेको। फरक फर्केर हे भगवान अहिले त तपाईँ जस्तै बच्चा बसिरहेछ, म कहाँ जाउँ? जानुहोस्, अब त्यो बच्चा पनि हुँदैन। फरक फर्केर ब्रह्माजी ब्रह्मलोकमा गएको, शङ्ख चक्र गदा पद्म धारण गरे, शिरमा मयूरको प्वाख ढलक्क ढल्काएको, तुलसीका मालाले शोभायमान देदीप्यमान पीताम्बर पहिलो वस्त्र धारण गरे, पिपल पाते ओठमा वैराग्यताको बाँसुरी राखेर मधुर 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 बाँसुरीको धुन बजाइरहेको। यस्तो भगवानले मैले परिचय गरेर गाई बाच्छा हरण गरेर ल्याएँ प्रभुलोकमा। हे भगवान मलाई माफ गरिदिनुहोस् है। गएर ब्रह्माजी घपलक्क कृष्णको पाउमा परे। आज तपाईँको विराट अवतारको दर्शन पाएँ मैले, चतुर्भुजधारी भगवानको दर्शन पाएँ मैले। ब्रह्माजी पिताजी तपाईले धेरै घमण्ड गर्नु, तपाईले म कृष्ण अवतारमा जन्मेको मेरो लीलालाई बुझ्न सक्नुभयो। तपाईलाई के थाहा, जुन गाई तपाईले हरण गरेर ब्रह्मलोकमा लिएर आउनुभयो, मैले नक्कली गाईको सृष्टि गरेर घर घरमा लान नसकेको भए मलाई सबै गाउँवासीले गाली गर्थे, अरे गाई वस्तु लगेर जङ्गलमा कता छोडेर। तर मैले योग शक्तिले अर्को गाईको रचना गरेँ। ब्रह्माजी आजबाट तपाईले कहिल्यै क्रोध नगर्नुहोस् है। तपाईले नै क्रोध गर्नुभयो भने तपाईँका सृष्टिको मन कस्तो होला, तपाईँका भक्तले कति क्रोध गर्ला। यो काम नगर्नुहोस् है, बिन्ती लाग्नुहोस् है। झरोक्क उठेर ब्रह्माजीलाई क्रोधबाट मुक्त गराएर भगवान श्री जगतका नारी त्यहाँबाट फर्केर आउनुभयो। लाल बाल गाई बाच्छाको साथमा खेलबाड गर्दै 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 अगाडि बढ्नु भएको छ। आज एक दिन गोठालो गएको, गोलाबाला साथीहरूले भोक लाग्यो कृष्ण, एउटा वृक्ष लच्काएर फल टिपेर खुवाउन लाग्दा त सबै गोलाबालाहरूलाई एउटा धेनुकासुर भन्ने दैत्यले आएर हमला गर्न, त्यसलाई पनि कृष्ण बलरामले जीवन मुक्ति दिनु। प्रलम्बासुर भन्नेवाला दैत्य पठायो, कंसले त्यसलाई पनि मार्नुभयो। यमुनाको जलमा गएर गाई बाच्छाले पानी खाँदा, गोलाबालाले पानी खाँदा काली नागले छोडेको विष लागेर सबै मरितुल्य भई भगवानले अमृतको जल वर्षाएर बचाउनु। काली नागलाई दण्ड दिनुभयो। काली नागको शिरमा गएर शिव ताण्डव नाच्नु। 108 शिरमा काली शिव ताण्डव छम्म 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 नाचेको हुनाले अहिले पनि सर्पको शिरमा टाउकामा भगवानको पैतलाको चिन्ह यु आकारको चिन्ह छ। कतिपयले याद गर्नु भएको छ, कतिपयले छैन याद गर्नु। बाँसुरी बजाए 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 काली भन्नेवाला नागलाई यमुनाको जलबाट फकाई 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 पहिलेको ठाउँमा उसलाई बिदाबारी गरेर बसाइ सराई सार्दिनु भयो। अब यमुनाको जल पनि पवित्र, कहिल्यै कालीले विष छोड्ने भयो। केही बेलाबाट घरमा सर्प आयो भने बाँसुरी फुक्दिनुहोस्। यसो मोबाइलतिर केही रेकर्ड बाँसुरीको धुन छ भने बजाइदिनुहोस् त। सर्प शिर ठडिएर आहा कति आनन्द, मेरो कृष्णले बाँसुरी बजाउनु भयो, मेरो शिरमा आएर नाच्नुहोस् कृष्ण, आउनुहोस्। सर्पले शिर तेर्साइदिन्छ कृष्णलाई प्रवेश गराउनका लागि, रमाउन लाग्छ, हाँस्न लाग्छ, स्वागत गर्न लाग्छ। किनकि बाँसुरीको धुनमा क्लीन नाम गरेको बीज शक्ति छ। ओम ऐं श्रीमा काली
ओम ह्रीं श्रीमा लक्ष्मी, ओम क्लीं श्रीमा सरस्वती। बाँसुरीको कथा अलिकति बाङ्गोटिङ्गो छ। बाँसुरीको धुनमा क्लीं नाम गरेको शक्ति छ, त्यही क्लीं नाम गरेको शक्ति नै हो महासरस्वती। त्यही महासरस्वतीको अवतार भएर आएको सती, त्यही सतीलाई शिवजीले आफ्नो धर्मपत्नी श्रीमती बनाएको हुनाले त्यही सर्पलाई सम्मान गरेर नागको माला गलामा भिरेर हिँडेको। कथाको गहिराईमा पनि पुग्नुपर्छ है, भुलाइदिने, आनन्द दिने। आज काली नागलाई पनि जीवन उद्धार गराउनु। सरासरी आएको आज घरमा जानु ढिलो हुने, यही जङ्गलमा बसौँ भनेर जङ्गलमा बसेको, चारैतिरबाट शत्रुले आगो लगाइदियो। पिण्डारक भन्ने जङ्गलमा आगो लगाइदिएर सारा सबै मर्न लागे। भगवान हे कृष्ण हामीलाई बचाइदिनुहोस् न भनिकन भगवान परमात्मा श्री हरि नारायण कृष्णको बारम्बार ध्यान भयो, मनन भयो, कीर्तन भयो, चिन्तन भयो। हरिम पिण्डारक वनमा आगो दनन, पिण्डारक वनमा आगो दनन, हे हाम्रो ज्यान बचाइदेऊ न कृष्ण मदन। पिण्डारक वनमा आगो दनन, हाम्रो ज्यान बचाइदेऊ न कृष्ण मदन। हाम्रो ज्यान बचाइदेऊ न कृष्ण मदन। आगो पान गरेर भगवानले सारा गोपाल गोपिनीलाई गाई बाछालाई बचाउनु भयो। आगो खाएर आगोको शुद्ध, माटो खाएर जमिनको माटोको शुद्ध, काली नागलाई यमुनाको जलबाट पठाएर यमुनाको जललाई शुद्ध, त्र्यावर्त भन्ने दैत्यलाई मारेर वायुको शुद्ध, सकटासुर भन्नेवाला दैत्यलाई मारेर आज भगवानले यी आकाश मार्ग विश्वब्रह्माण्ड प्रकृतिलाई शुद्ध गराएर पञ्चमहाभूतादि तत्त्वबाट बनेको यो शरीर छ। अब यो कथालाई बुझ्नु होला। पृथ्वी, जल, तेज, वायु, आकाश, यो पाँचवटा तत्त्वबाट हाम्रो शरीर बनिएको छ। अब यो पाँचवटा तत्त्वलाई पवित्र बनाउनु पर्यो। आगो खाएर, सकटासुर मारेर, त्र्यावर्त मारेर,
पुतना मारेर माटो खाएर यमुनाको जलबाट काली नागलाई भगाएर केवल भगवानले पञ्चमहाभूतादि तत्त्वलाई शुद्ध गरेर शरीरलाई पवित्र गराउनु भयो। त्यही दिनबाट जसले कृष्ण चरित्रको चिन्तन गर्छ त्यो व्यक्तिको शरीर शुद्ध हुन्छ। 5 महाभूतादि तत्त्वलाई भगवानले शुद्ध गरेको हुनाले भगवानको चिन्तन गर्यो भने आत्मामा काम क्रोध लोभ मोह अहंकार घमण्ड बस्दैन। धर्म अर्थ काम मोक्ष 4वटा पुरुषार्थले प्रवेश गर्ने भएको हुनाले राजा परीक्षितलाई श्री सुखदेव स्वामीले कृष्ण चरित्रको बारेमा कथा ज्ञान विस्तार गराउँदै अगाडि बढाइ बक्सियो। त्यही बेला एक दिन सारा ब्रजवासीका कुमारीहरूले विचार गरेछन्, आहा यति राम्रो नन्द बाबाको घरमा बस्ने गोठालेलाई, मान्छे पनि राम्रो, बाँसुरीको धुन झनै राम्रो, मुसुकको हाँसेपछि मन चटक्कै चोडाइदिने, काम बिर्साइदिने। अब यसलाई श्रीमान कसरी बनाउन सकिएला भनेर 3 पटक दिनमा नुहाउने, 1 पटक मात्र एक छाक बेलुका हविष्यन्न खाने, भगवान कृष्णको भजन गाउने, भगवान कृष्णको नाम जप्ने, कात्यायनी भगवती देवीको चिन्तन गर्ने, कृष्णलाई पति प्राप्त गर्नका लागि ब्रजवासीका कुमारीहरूले भगवान कात्यायनी भगवतीको व्रत बस्न लाग्दैछन् भन्ने सम्बन्धको कथा यस अध्यायबाट। बोले कृष्ण कन्हैया लालको, वृन्दावन बिहारी लालको, काशी विश्वनाथ भगवानको, देवादिदेव भोले बाबाको, आयोजकर्ता परिवारहरूको, इष्टकुल देव देवताहरूको, नागनागिनी देव देवताहरूको, सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई समस्त श्रद्धालु भक्त सज्जनवृन्द, आजको कृष्णलाई श्रीमान प्राप्त गर्नका लागि कात्यायनी भगवतीको व्रत बसेको कथासँगै आजको कथालाई हामी यही विश्राम दिन गइरहेका छौँ। विशेष गरेर मैले हजुरहरूलाई आग्रह गर्न चाहिँ भक्त तान्त्रिक गुरु धनी गुरु हुनुहुन्छ, यसै गरी सीता माताजी हुनुहुन्छ, उहाँका सेवकहरू हुनुहुन्छ, चेलाहरू हुनुहुन्छ, उहाँको माध्यमबाट हजुरहरूले आफूलाई जिज्ञासा भएका पूर्वज पितृहरूको बारेमा पनि बुझ्न सक्नुहुनेछ भन्दै यो पनि सूचना अवगत गराउँदै अहिलेको लागि हामी सबैजना उठेर आरतीमा सामेल हुन मैले अनुरोध गरेँ। सबैजना उठाउँदा उठेर आरतीको लागि सबै अगाडि आउँदा, बाबाहरू आमाहरू दाजुभाइ दिदीबहिनी भाइगोपाल भाइ बहिना पछाडि कोही नबसौँ, अगाडि आउँदा। हरि ओम को चंद्रमा मनुष्य जातस्तु सूर्य जाता है Krishna
बिहारीको निजी गुण गाऊ आरती हरिको निजी गुण सबैले आरती बत्ती भैमा राखेर पानीले यसो घुमाइदिनु होला। यानि कानि जपा पानी जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे। भगवान ने सिकाइदियो भाइ पापोहम पाप कर्माहम पापात्मं पाप संभव त्राहि मां पुण्डरीकाक्षु सर्वै पाप हरो हर। अब सबैजनाले सिक्नु आउने बेला भो आउने बेला भो दर्शन दिन भगवान आउने बेला भो